नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको स्पेशल रिपोर्टमा स्वागत गर्दछु। म आरजु देवकोटा। सर्वोच्च अदालतको पछिल्लो फैसलाले देशमा राजनैतिक अस्थिरता बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्दै प्रतिनिधि सभा विघटन गरी मध्यवर्ती निर्वाचन घोषणा गरेकोमा सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएको थियो भने नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवादका विषयमा सर्वोच्च अदालतले गरेको पछिल्लो फैसलाले तत्कालीन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी खरेज भई पूर्ववत नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनेको छ। पछिल्लो निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन शक्तिशाली बनाइदिएको छ। प्रधानमन्त्री ओली प्रतिनिधि सभाप्रति इमानदार देखिएका छैनन्। सरकारले प्रतिनिधि सभामा प्रस्ताव पेश नगर्दा बैठक औपचारिकतामा मात्र सीमित बन्ने गरेको छ। प्रतिनिधि सभालाई असफल बनाएर ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्न सक्ने पनि सम्भावना छ। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनस्थापित भएको सुखद अवसरमा सम्पूर्ण मान्य सदस्यहरू, यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ, ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू जनताको सार्वभौम सत्ता सम्पन्न निकायमा संवाद र बहस मार्फत सुल्झाउनुपर्छ भन्ने संविधानको मर्म र भावना उज्यालिएको छ। संवैधानिक व्यवस्था अनुसार सङ्घीय संसदको 7औं अधिवेशन सुरु गर्न गृह कार्य चलिरहँदा अप्रत्याशित रूपमा 2077 पौष 5 गते प्रतिनिधि सभालाई अवरुद्ध गरियो। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको प्रमुख पदाधिकारीको हैसियतमा संविधानको रक्षार्थ सम्बद्ध पक्षको ध्यान आकर्षण गर्न एवं आवश्यक पहल कदमी लिन गरिएको प्रयास मान्य सदस्यहरूलाई अवगत नै छ। इतिहासले यसको उचित मूल्याङ्कन जरुर गर्नेछ। मान्य सदस्यहरू,
यस प्रतिनिधि सभाले 7औं अधिवेशनसम्म आइपुग्दा नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको आफ्नो नियमित काम गर्नुका साथै संविधान कार्यान्वयन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीमाथि इतिहासले केही गहन जिम्मेवारी पनि थपेको छ। केही वृत्तबाट विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको सन्दर्भमा यस सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थिरता र यसमार्फत जनताको समृद्धिको चाहनालाई सम्बोधन गर्न यो सभा आफ्नो जिम्मेवारी निर्वाहमा कामयाबी हुने नै छ। जनताको भरोसाको धरोहरका रूपमा रहेको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई व्यवस्थित, मर्यादित तथा गरिमामय बनाउन सम्पूर्ण मान्य सदस्यहरूबाट सदा झैँ साथ र सहयोग रहनेमा म विश्वस्त छु। लाग्छ प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली अहिलेको संसदलाई प्रभावहीन बनाएर सर्वोच्च अदालतको निर्णयलाई चुनौती दिन चाहन्छन्। यथार्थमा गत वर्ष कोभिड-19 को महामारी सुरु भए यता नै नेपाली जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसदलाई प्रभावहीन बनाइएको छ। संसदको बैठक बसेमा सरकारका कामकाजमा भएका अनियमितता र लापरवाहीको उत्तर जनप्रतिनिधिलाई दिनुपर्ने भएकाले नै प्रधानमन्त्री ओलीले यसरी तर्केको हुनुपर्छ। राजनीतिकता, नैतिकता र संसदीय मूल्यमा आस्था भएको व्यक्ति भए प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन बदर हुने बित्तिकै राजीनामा दिइसक्थे। भिन्नतालाई मतभेदको रूपमा बुझ्नु, भिन्नता सम्पदा हो। यहाँ धेरैवटा रङका फुलहरू छ, फुलहरूमा भिन्नता छ, मतभेद छैन। भिन्नता र मतभेद बेग्लै बेग्लै कुरा हो। भिन्नता सुन्दरता हो, भिन्नता वैभवता हो। धेरै रङ छन्, धेरै फुल छन्, धेरै प्रकारको बासना आउँछ, धेरै प्रकारको रङ फुल्छ। हाम्रो देश पनि त्यस्तै हो। हामी यस दिशामा राष्ट्रिय एकताको भावधारामा गएका छौँ र अब नेपालबाट हिंसा पनि, आन्तरिक हिंसा पनि टुङ्गिएको छ। भर्खरै हामीले हिंसाको बाटो लिएको समूहलाई पनि आफ्नो त्यो बैठक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ त्यसमा फर्किनका लागि, सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हिंसा पनि, विखण्डनवादको पनि अन्त्य, हिंसाको पनि अन्त्य। यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपमा। केही दिन अगाडिसम्म कुनै प्रकारको क्षेत्रीयतावादी विद्वेष, जातिवादी भाषा धर्मका नामको होस् अथवा अरू प्रकारको होस् अथवा कुनै राजनीतिक उद्देश्यका लागि होस्, अशान्ति, कलह जस्ता कुराहरू नहुन्। शान्तिपूर्ण ढङ्गले हामी राष्ट्रलाई विकासको मार्गमा, सुशासनको मार्गमा अगाडि लान सकौँ र समृद्ध नेपाल, सुखी नेपाली, यो सुखी नेपाली, समृद्ध नेपाल बनाउनका लागि शान्ति, सुव्यवस्था र स्थायित्व आवश्यक छ। सुखी हुनका लागि त सुरक्षाको निर्भय वातावरणको प्रत्याभूति बिना मान्छे सुखी हुनै सक्दैन। चाहे जेसुकै होस्, धन सम्पत्ति जतिसुकै होस्, जेसुकै होस्, तर शान्ति सुरक्षाको स्थिति वा निर्भय वातावरण भएन भने मान्छे सुखी हुनै सक्दैन। त्यसकारण हाम्रा सृष्टिदेखि नै मानव जातिले चाहेको सुख
हाम्रा पूर्वजहरूले भनेको मानवीय चाहनाको अन्तिम निष्कर्ष सुख हो। ओलीले लोकतन्त्र विरोधी कम्युनिस्ट सिद्धान्तमा दीक्षित ओलीले लोकतान्त्रिक मूल्य मान्यता र संसदीय नैतिकताको अपेक्षा गर्नु सायद अस्वाभाविक पनि होइन, तर जनप्रतिनिधिहरू सबै नै ओलीका अहङ्कारको बन्धक बन्नु भन्ने पक्कै पनि उचित र स्वाभाविक होइन। यो बोल्ने क्रमको कुरा होइन, बस्नुहोस्। नियम 20 को घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ। बस्नुहोस्। मान्य सदस्य के छ तपाईँको? सम्मान्य सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्मान्य सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुस 5 गतेका दिन, र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने। मान्य सदस्य आफ्नो भनाइ 3 मिनेटमा राख्नु होला। सभामुख महोदय, यो 3 मिनेटको प्रसङ्ग छैन यसमा, किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ। मैले यसमा केही राजनीतिक कुराहरू, केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन्। त्यसैले म सम्मान्य सभामुख महोदयलाई त्यो 3 मिनेटको यो कुनै पूर्व निर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु। र हामीले त्यसरी एउटा आशा गरेका थियौँ र अघि सम्मान्य सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ। यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ, तर सँगसँगै नेपालको राजनीतिक क्षितिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ। जे होस्, सम्मान्य सभामुख महोदय, यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु। हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्य सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, जसको दुःखद निधन भयो, असामयिक निधन भयो, उहाँ हुनुहुन्थ्यो सानु शिवा, र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी, र त्यसै गरी पूर्व सदस्यहरू। हामी सबैको हातमा कार्यसूची छ, मैले दोहोऱ्याइरहनु त पर्दैन, तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ। यसमा दीपक बहादुर गुरुङ, माननीय पूर्व सदस्य डाक्टर राममान श्रेष्ठ, संविधान सभाका सदस्य मानपुर चौधरी, पूर्व सदस्य वीरबहादुर लामा, पूर्व सदस्य ओमकार प्रसाद गौचन, पूर्व सदस्य इन्द्रहाङ लिम्बू, संविधान सभा सदस्य भीमप्रसाद गौतम, पूर्व सदस्य कमान सिंह लामा, पूर्व सदस्य गङ्गादत्त जोशी, पूर्व सदस्य एकनाथ राणा भाट, पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती। यतिजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी सर्वप्रथम म स्वयं प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर सम्मान्य सभामुख महोदय, यो अरू कार्यसूची कहाँबाट आए? एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो, कति त्यो रूपको त्यो प्रकारका काम कारबाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ। अर्कोतर्फ यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने संविधानलाई मिच्ने, संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु, यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसको साथसाथै म के कुराको स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभामा जुन सरकार भनेर सभामुख महोदयले मान्य सदस्य गठनको कुरा गर्नुभयो। मान्य सदस्य तपाईँ रोकिनुहोस् एकछिन। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति खोलाउनु? 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ, त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु। सम्मानित
सभामुख महोदय। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सम्मान्य सभामुख महोदय, म अर्को गम्भीर कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज मात्रै छोट्याउनुहोस् है, भनाइलाई छोट्याउनुहोस् त। होइन, यो सम्मान्य सभामुख महोदय, यति गम्भीर प्रश्न हाम्रा सामु छ। गम्भीर प्रश्नलाई सम्मानित पनि सर्वोच्च संक्षिप्तमा भन्नुहोस् न। यहाँ सम्मान्य सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ, यसमा एउटा ध्यान आकर्षण गराउनै पर्ने विषय छ। त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। प्रधानमन्त्री ओली संविधान मिच्न हिचकिचाउँदैनन् भने त प्रतिनिधि सभा विघटन प्रकरणबाट नै पुष्टि भइसकेको छ। तर के अरू सांसदहरूलाई पनि लोकतान्त्रिक मूल्य र सांसदीय मर्यादाको कुनै चिन्ता छैन र संविधान अनुसार अध्यादेशहरू जारी भएपछि लगत्तै संसदको बैठकमा प्रस्तुत गर्नुपर्छ। तर यस प्रावधानको उल्लङ्घन भइरहेको छ। प्रधानमन्त्री ओली संसद बैठकमा बस्दै नबसी फर्किने गरेका छन्। लाज लागेर त पक्कै होइन होला। संसदहरूलाई अर्थहीन बनाउने प्रधानमन्त्री ओलीको षड्यन्त्र अरू दलका नेताहरूको आक्रमण्यता र पदलोपत्ता कारणले पनि सफल हुने लक्षण देखिएको छ। प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध कोभिड-19 को महामारीका बेला पनि देशभर आन्दोलनको आँधी ल्याउनेहरूको मौनताले पनि यही सङ्केत गरेको छ। सांसदहरूले अहिले विद्रोह गर्न नसक्लान्, तर दलका नेताहरूलाई संसदको भूमिका प्रभावकारी बनाउन दबाब दिन सक्ने थिए। सांसदहरू समेत संसदको भूमिका प्रभावकारी बनाउनु पर्ने र सरकार जोगाउने र गिराउने खेलभन्दा माथि उठ्नु पर्ने दायित्वप्रति यसरी उदासीन हुने हो भने प्रधानमन्त्री ओलीको संसद मास्ने षड्यन्त्र सजिलै सफल हुनेछ। आक्रमण्यताको मन्दविष प्रयोग गरेर संसदको गरिमा सिध्याइदिने ओलीको षड्यन्त्रप्रति सावधान हुनु जरुरी छ। हवस् त अहिलेलाई यति नै। अर्को स्पेशल रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आर्जु देवकोटा बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।